अन्तत बेचन झाको बयानले ओली र देउबालाई ठुलो झड्का खुल्यो ठुलो पोल। दलित बालिकाको सामूहिक बलात्कारपछि हत्या, नङ्ग अवस्थामा चोरमा भेटियो सफ। एकाएक 12 मन्त्रीलाई बोलाएर काङ्ग्रेसले गर्यो 5 घन्टा छलफल। के भयो छलफल, यसबारे सब जानकारी। काङ्ग्रेस र एमाले बिचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन, बेदुराम भुषाल। सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन प्रचण्ड। एमाले र काङ्ग्रेस गठबन्धनको सरकार धेरै दिन टेक्दैन, प्रभु शाह। र बेचन झालाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थुनामा पठाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गर्दै पूर्व छेडका लागि थुनामा पठाउने आदेश गरेको हो। यसअघि शुक्रबार झातर्फका कानुन व्यवसायीहरूले आफ्नो बहस पुरा गरेका थिए, जस अनुसार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा, महादेव यादव, अधिवक्ता पुरुषोत्तम अर्याल र मणिराम उपाध्यायले झाको तर्फबाट बहस गरेका थिए। यस्तै जायरवालाको तर्फबाट थप कानुन व्यवसायीले बहस गर्न खोजेपछि न्यायाधीश केसीले इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबारको लागि पेशी तोकिएको थियो। शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचन झालाई ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम गरिएको छ। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई दलीय गठबन्धन धेरै दिन नटिक्ने ठोकुवा गर्नुभएको छ। आजपाको सर्लाही जिल्ला भेलालाई आज मलङ्गवामा सम्बोधन गर्दै अध्यक्ष शाहले आम जनता देश विपरीतको समिति नेताको स्वार्थमा बनेको काङ्ग्रेस र एमालेको दुई दलीय गठबन्धन धेरै दिन नटेक्ने दावी गर्नुभएको छ। यो दुई दलीय गठबन्धन धेरै दिन टिक्दैन, यो गठबन्धन नै जनता देश विपरीतको छ, केही समिति नेताजीको स्वार्थका लागि बनेको गठबन्धन हो, वास्तवमा यो गठबन्धन होइन, गठबन्धन हो। शाहले भने जनादेश विपरीत सीमित नेताको स्वार्थका लागि बनेको यो दुई दलीय गठबन्धन आम जनताको चाहनामा बनेको होइन, केही सीमित नेताको स्वार्थका लागि बनेको दुई दलीय गठबन्धनको सरकार धेरै दिन टिक्दैन। भ्रष्ट नेताको अन्त्य र आम जनताको शासन व्यवस्थामा सहभागिताका लागि तेर्सो जनआन्दोलनको विकल्प नभएको बताउँदै उनले दलाल दलतन्त्र विरुद्धको जनआन्दोलनको तयारीमा जुट्न आह्वान गरेका छन्। भ्रष्ट नेताहरू मालामाल भएका छन्, आम जनता लाचार छन्, काण्डै काण्डले देश बदनाम छ, युवाहरू विदेशमा मर्नुपर्ने स्थितिको अन्त्यका लागि तेर्सो जनआन्दोलनको विकल्प छैन, शाहले भने। भ्रष्टाचारीहरू अहिले सम्मानित भइरहेका छन् तर स्वाभिमानी युवाहरू अपमानित हुनुपर्ने, विदेशमा मर्नुपर्ने अवस्थाको अन्त्य हुनैपर्छ, राज्यले नै भ्रष्टाचारीलाई जोगाउने सम्मान गर्ने कामले देश कङ्गाल बन्दै गइरहेको छ,
आम जनताको शासन व्यवस्थामा सहभागिताका लागि युवाहरू उठ्नै पर्दछ। देशमा लोकतन्त्र कमजोर भएको बताउँदै उनले दलाल दलतन्त्रका कारण अहिले युवाहरू देशमै रोजगार नपाउने अवस्था आएको बताए। लडेर ल्याइएको लोकतन्त्र दलाल भ्रष्ट नेताहरूको मास लागेको आरोप लगाउँदै शाहले भने, लोकतन्त्रलाई पार्टीका नेताहरूले मिलेर मासेर दलतन्त्र ल्याए, आज दुई दल मिलेर त्यही दलतन्त्र मास्न लागिरहेका छन्। एमाले र काङ्ग्रेसको दुई दलीय सिन्डिकेटरले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी गर्दै उनले एमाले र काङ्ग्रेसको दुई दलीय सिन्डिकेट तोड्नुपर्ने बताए। लुटकारी दलाल दलतन्त्रको विरुद्धमा र आम जनताको शासन व्यवस्थामा सहभागिताका लागि तेर्सो जनआन्दोलनको आह्वान पनि गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेका हुन्। अभियन्ता सफलले पूर्व डिआइजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा मुद्दा आफ्नो श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौँ रुपियाँ रकम कमिसन लिएको कुरा बताइएको सफलको दावी रहेको छ। कानुनले वास्तविक सुराकीलाई सुराकी गरे बापत निरीक्षक रकम उत्साह स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नो श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिइकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिन दिने कार्य पनि भ्रष्टाचार जन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार एन बमोजिम कडा कारवाही गर्न समेत सफलले माग गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसले पार्टीबाट सङ्घीय सरकारमा सहभागी भएका मन्त्री र राज्य मन्त्रीहरूसँग अहिलेसम्म गरेका कामकाज कार्यमूलक योजना र पार्टीसँगको समन्वय लगायतका विषयमा छलफल गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेसबाट 10 मन्त्री र 2 राज्य मन्त्री छन्। यी सबै मन्त्री र राज्य मन्त्रीहरूले आफूले मन्त्रालय सम्हालेपछि गरेका कामबारे एक एक गरी पार्टीका शीर्ष पदाधिकारीहरूलाई ब्रिफिङ गरेका हुन्। सभापति शेरबहादुर देउवाको निवास बुढारी कण्ठमा शनिबार अपराह 5 सवा 10 मन्त्रीहरूले कामकाज र झेल्नु परेका समस्यामा केन्द्रित रहेर ब्रिफिङ गरेका हुन्। मन्त्रीहरू र राज्य मन्त्रीहरूको सभापति देउवा, उपसभापति दया पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन थापालाई सरकारमा गएको 1 अवधिमा गरेका काम र झेल्नु परेका समस्याबारे सुनाइएको एक मन्त्रीले जानकारी दिए। काङ्ग्रेस र एमाले बीच गत असारमा 17 राष्ट्रिय सहमतिको सरकार गठनसहित 7 सहमति भएको थियो। उक्त सहमति अनुसार असार 30 ओली प्रधानमन्त्री नियुक्त भएका थिए भने त्यसको भोलिपल्ट काङ्ग्रेसका 10 22 मन्त्रीहरूले शपथ लिएका थिए। सङ्घीय सरकारमा काङ्ग्रेसका 10, एमालेका प्रधानमन्त्रीसहित 9, जनता समाजवादी पार्टीका 2, लोसपाका 1 र काङ्ग्रेसका 2 नागरिक उन्मुक्ति पार्टीका 1 राज्य मन्त्री छन्। 3 राज्य मन्त्री भने गत साउन 18 नियुक्त भएका थिए। काङ्ग्रेसबाट उपवर्धन तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु देउवा, तेजुलाल चौधरी, युवा तथा खेलकुद बद्री प्रसाद पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अजय कुमार चौरसिया, कानुन न्याय तथा संसदीय मामिला प्रदीप पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या रामनाथ अधिकारी, कृषि तथा पशुपन्छी विकास दीपक खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ एन बहादुर साई, वन तथा वातावरण मन्त्री रहेका छन्। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका मुद्दाको रक्षाका निम्ति
सदन र सडकबाट सङ्घर्षको विकल्प नरहेको बताउनु भएको छ। तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामविश्व यादवको स्मृतिमा आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले जनताका अधिकार खोसिने आशंका जन्मिएकाले त्यसको रक्षाका लागि सङ्घर्षको विकल्प नरहेको बताएका हुन्। जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको छ, प्रश्नहरू जन्मिएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प छैन, मैले सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन, उनले भने। अध्यक्ष प्रचण्डले अहिले बनेको गठबन्धन अप्रभावित रहेको र माओवादी नेतृत्वको सरकारले राम्रो काम गरेकाले विरोधीहरू आत्तिएर नयाँ गठबन्धन बनाएको बताएका छन्। यो अभित्र छ, यसको उद्देश्य गलत छ, उनले भने। प्रचण्डले पार्टीलाई शुद्ध गर्ने र सब अझै बलियो बनाउनेतिर अगाडि बढेको पनि बताएका छन्। म तरी गाउँपालिका एक सोनु खडा गाउँमा एकजना व्यक्तिले श्रीमतीको कुटपेट गरी हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नकुल पोखरेलका अनुसार स्थानीय 45 वर्षीय हबेब नफादले 36 वर्षीय श्रीमती रोशना खातुनलाई कुटपेट गरी हत्या गरेका हुन्। श्रीमतीको घरायसी झगडामा हबिबले शनिबार रोशनलाई निर्घात कुटपिट गरेका थिए। समयमै उपचार नहुँदा निजको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। रोशनाको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जलेश्वर पठाइएको छ। घटनापछि फरार भएका निजका श्रीमानको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै बालुवा गिट्ठी उत्खननको विषयमा विवाद हुँदा बाँकेको बैजनाथ गाउँपालिका साथ पशुरामपुरमा दुईजना युवकमाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा राप्ती सोनारी गाउँपालिका दुईका वडा अध्यक्ष सहित चारजना पक्राउ परेका हुन्। खुकुरी प्रहारबाट स्थानीय 28 वर्षीय सुलभ मल्ल र राप्ती सोनारी गाउँपालिका दुईका 28 वर्षीय सन्दीप विष्ट गम्भीर घाइते भएका छन्। घाइते मध्ये मल्लको बायाँ कोखामा र विष्टको दुवै हातको कोममा गहिरो चोट लागेको छ। विष्टभन्दा मल्लको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारको लागि भारतको लखनऊ रिफर गरिएको स्रोतले बताएको छ। शनिबार बेलुकी करिब 8 बजे राप्ती सोनारी गाउँपालिका दुई बिलौना चोकमा विष्ट र मल्ल माथि खुकुरी प्रहार पाएको जिल्ला प्रहरी कार्यालयका एसपी तुलबहादुर कार्कीले जानकारी दिनुभयो। प्रहरीले राप्ती सोनारी गाउँपालिका दुईका वडा अध्यक्ष ज्ञानेन्द्र ओली, ज्ञानु ओली सहित चारजनालाई पक्राउ गरेको छ। वडा अध्यक्ष ओली नेकपा एमाले निकट युवा सङ्घ बाँकेका अध्यक्ष हुन्। एसपी कार्कीका अनुसार यी दुवै समूह विगतदेखि नै खोलामा बालुवा गिट्ठीको काम गर्ने समूह रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले राम्रो काम गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन बनाएको बताउनु भएको छ। तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामविश्व यादवको स्मृतिमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य गरिरहेको बताएका छन्। जनताका मुद्दाका रक्षाका निम्ति माओवादी केन्द्रले सङ्घर्षको मोर्चालाई शुद्ध उल्लेख गरे। जनताका मुद्दा खुसिने हुन् कि भन्ने आशंका जन्मिएको छ, प्रश्नहरू जन्मिएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प छैन, मैले सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन, हामीले राम्रो काम गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन गरिएको छ, यो अभित्र छ, यसको उद्देश्य गलत छ, पार्टीलाई शुद्ध गर्ने अझ बलियो बनाउनेतिर हामी अगाडि बढेका छौँ, उनले भनेका छन्। उनले स्थायी समिति बैठकमा खुल्ला र गम्भीर छलफल गरिरहेको र पार्टी थप शुद्ध गर्ने प्रक्रिया अगाडि बढेको बताए। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्छौँ, उनले भने। त्यस्तै दर्शकबिन, रोल्पारमा निर्माणित चर्चको टहरामा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। रोल्पा नगरपालिका दुई मूल पानीमा निर्माणित बेथेल मण्डली
चर्चको टहरोमा आज बिहान 4:30 बजेतिर पहिरो खस्दा रोल्पा नगरपालिका 10 घर भई सोही चर्चमा बस्दै आएकी धनजिता बुढा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका डिएसपी भरत लामाले जानकारी दिनुभयो। शनिबारको प्रार्थनाका लागि आएकाहरू मध्ये 3 जना सोही चर्चको टहरामा बास बसेका थिए। पहिरो खसेर 2 जना घाइते भएका छन्। घाइतेहरू मध्ये 1 जनाको अवस्था गम्भीर भएकाले प्रादेशिक अस्पताल बुटोलमा रिफर गरिएको डिएसपी लामाले जानकारी दिनुभयो। अर्को 1 घाइतेको भने जिल्ला अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन फेरि भर्खरै जुम्लामा 1 जना पुरुषको चट्ट्यान लागेर मृत्यु भएको छ। चन्दनाथ नगरपालिका 2 बस्ने 40 वर्षीय धनसुर बुढाको करेन्ट लागेर पनि उता शुक्रबार मृत्यु भएको छ। मुगु छायानाथ नगरपालिका 10 स्थित ऋषमोक्ष मन्दिर दर्शन गरी घर फर्कने क्रममा जुम्ला पाता रासी गाउँपालिका 4 भेरीनाकी पाटन स्थितमा चट्ट्यान लागेर धनुषाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। यता महोत्तरीको लोहारपट्टी नगरपालिका 5 लोहारपट्टी बस्ने 24 वर्षीय आरिफ शेखको करेन्ट लागेर शुक्रबार राति मृत्यु भएको छ। बलवा नगरपालिका 11 रौजा बस्ने नुक्तान शेखको साउन्ड सिस्टममा काम गर्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टिआरसी विधेयक प्रति 5 बुँदे असहमति प्रकट गरेको छ। लामो समयदेखि विचारधित रहेको विधेयक संसदबाट पारित गरिनु सकारात्मक भए पनि त्यस सन्दर्भमा केही महत्त्वपूर्ण विषयमा पार्टीको विरोध तथा असहमति गरेको प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले जारी गरेको विकृतिमा भनिएको छ। विधेयक निर्माण गर्ने प्रक्रियामा आफ्नो पार्टी लगायत सम्बन्धित सबै सरकारवालाहरूसित आवश्यक विचार परामर्श विमर्श नगर्नु तथा राज्य सुझाव नलिनु गम्भीर गल्ती भएको विकृतिमा उल्लेख गरिएको छ। त्यस्तै विधेयकबारे निर्णय लिने प्रक्रियामा संसदमा पनि छलफल बहस नचलाउनु र रहस्यमय तरिकाले पारित गरिनुभित्र गम्भीर षड्यन्त्र लुकेको पार्टीले जनाएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा पठाइदिने भन्दै युवासँग रकम उठाएका सरलाई लालबन्दी नगरपालिका वडा नम्बर 8 का पदम बहादुर गोले र उनकी श्रीमती जुली श्रेष्ठ फरार भएका छन्। पीडित युवाले गोले दम्पतिले 1,17,00,000 रुपियाँ भन्दा धेरै रकम ठगी गरेर फरार भएको बताएका छन्। विभिन्न देशमा राम्रो रोजगारीमा पठाइदिने भन्दै एकै व्यक्तिसँग 9,00,000 रुपियाँ भन्दा धेरै रकम लिएको पीडित मध्येका एक मिलन कुमार चौधरीले गुनासो गर्नुभएको छ। गोले दम्पति मिलेर तराईका 5 वटा जिल्लाका 65 जना भन्दा धेरै युवासँग रकम असुली गरेको पीडितहरूको दावी रहेको छ। गोले दम्पतिले सरलाई महोत्तरी रौतट धनुषा र सुनसरीका युवालाई विभिन्न देशमा रोजगारीका लागि राम्रो अवसर आएकाले त्यसका लागि आवश्यक कागजात समेत तयारी गर्नु भनेको उनीहरूको भनाइ छ। कुवेतमा राम्रो काममा आएको छ। घरभित्रकै डेकोरेसनको काम हो। मासिक 57,000 रुपियाँसम्म कमाइ हुन्छ। पैसा चाँडै जम्मा गरे लगत्तै भिसा आउँछ भनेपछि आफूहरू ऋण खोजेर 9,10,000 रुपियाँ बुझाएको पीडित युवा समीर कोसवारले जानकारी दिनुभयो। रोजगारीका लागि कुवेत जान समूहमा बनाएर मान्छे खोज्न लगाएको पीडित युवाले बताएका छन्। आफूले 12-3 जना साथीको पैसा जम्मा गरेर लालबन्दी 7 मा रहेको सिरा सेक्युरिटीमा लगेर गोलेलाई पैसा जम्मा गरिदिएको कुसवालको दावी छ। रकम लिएको 1.5 वर्ष बित्दा समेत रोजगारीमा पठाउने अवस्था नरहेपछि रकम फिर्ता गराइदिन आएको मागमा इलाका प्रहरी कार्यालय लालबन्दीमा उजुरी दिएको अर्को पीडित युवाको भनाइ छ। प्रहरीमा उजुरी दिएको लामो समय भइसक्दा पनि गोली दम्पतिलाई प्रहरीले पक्राउ गर्न नसकेको पीडितहरूको गुनासो गरेका छन्। यसअघि पीडितले नै गोलेलाई पक्राउ गरेर प्रहरीमा बुझाएका थिए। तर 3 महिनाभित्र लिएको सबै पैसा फिर्ता गर्ने शर्तमा कपाली तमसुक गरेपछि उनी प्रहरीबाट छुटेका थिए। उनले मिलन चौधरीलाई 5,00,000 र समीर कुसवाललाई 9,10,000 को ब्याङ्क चेक पनि दिएका थिए। तर ब्याङ्कमा पैसा निकाल्न जाँदा रकम नभएको थाहा
पाएपछि गोलेलाई खोज्न उनीहरू घरमा पुगेका र उनी श्रीमतीसहित फरार भएको चौधरीले बताएका छन्। वैदेशिक रोजगारीमा पठाइदिने नाममा गोलेले मिलन कुमार चौधरीसँग 5 लाख, समीर कुशवालसँग 9 लाख 10 हजार, रौतहटका युवाबाट 20 लाख 60 हजार रकम असुली गरेको कपाली तमसुकबाट देखिन्छ। त्यस्तै महोत्तरी, रौतहट, धनुषा र सुनसरीका युवाहरूबाट पनि रकम ठगी गरेको पीडितहरूको दाबी छ। त्यस्तै दर्शकबिन, काठमाडौँ गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जल स्थित बागमती खोलामा शनिबार फोटो खिच्ने क्रममा खसेर एक बङ्गलादेशका नागरिक बेपत्ता भएका छन्। उनको खोजी गर्न सशस्त्र प्रहरी बलको गोताखोर सहितको टोली आजबाट खटिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाका अनुसार बेपत्ता बङ्गलादेशका नागरिकको खोजीका लागि सशस्त्र प्रहरीको नम्बर 20 विपद उद्धार गणबाट 4 जना गोताखोर सहितको 10 जनाको टोली खटिएको छ। यस्तै शनिबार साँझ करिब 7 बजे भक्तपुरको चागु नारायण नगरपालिका वार्ड नम्बर 6 र 7 पर्ने रानी झुला जङ्गलमा घुम्न गएका बेला हराएका 4 जना भारतीय र 1 जना नेपाली नागरिक फेला परिसकेको थापाले जानकारी दिए। उनका अनुसार सशस्त्र प्रहरीले नम्बर 22 गुरेश्वरी गणबाट खटिएको टोलीले उनीहरूलाई राति 1:15 समयमा फेला पारेर खरी पार्टी प्रहरी विरुद्धमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, एकै दिन सुनको भाउ तोलामा 3,000 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो कारोबारका दिन प्रति तोला 1,49,600 रुपियाँ रहेकोमा आज 1,52,600 रुपियाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि साउन 30 गते सुनको भाव 1,50,500 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। चाँदीको भाव भने तोलामा 20 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलामा 1,740 रुपियाँ रहेको चाँदी आज 1,760 रुपियाँमा कायम भएको छ।